और लक्ष्मी, पापी घर भी होई, संत समागम हरि कथा, तुलसी दुर्लभ दोई भनेर बारम्बार सुनाउने गर्नुहुँदछ। र हामीहरूले यो कुरालाई सुनेर सम्झिसकेका छौँ, धन सम्पत्ति, स्त्री पुत्र भन्ने यो सबै चिज त एउटा नीच कर्म गर्ने व्यक्तिले पनि प्राप्त गर्न सक्दछ। तर सन्त समागम हरि कथा, तुलसी दुर्लभ दोई भनेर भनिएको छ, यो कसरी हुन सक्छ भनेर हामीहरूले मनमा सोच्छौँ होला, विचार गर्दछौँ होला। हामी यहाँ यति जनसमाज बसिरहेका छौँ, तर हामी यहाँ सत्संग साधु समाजको सानिध्यमा अनि यस सत्संग रूपी मान सरोवरमा हामी बसिरहेका छौँ, तर हाम्रो मन भने सत्संगमा नरहेको हुन सक्छ। किनभनेदेखि मन अत्यन्तै चञ्चल छ, चलायमान छ। यो मन एक ठाउँमा रहनै सक्दैन, यो जताततै भागिरहँदछ। र हामी सत्संगको भवन भित्र छौँ, सत्संगको मान सरोवरमा हामी बसिरहेका छौँ, तर पनि हामी सत्संगका ती शब्दहरूदेखि, ती गुणानुवादहरूदेखि हामी के छौँ भन्दाखेरि अलग्गै हामी भइरहेको छौँ। किन? मनको कारणले गर्दाखेरि। र सत्संग हेर्नुहोस्, कानले सुन्ने होइन, सन्तले सम्झाउनुहुन्छ, सत्संगलाई हृदयले सुन्नु पर्दछ। जब हामी हृदयद्वारा सत्संगलाई श्रवण गर्दछौँ, हामी बाहिर रहेर पनि, यो भवनदेखि बाहिर रहेर पनि विभिन्न प्रकारका कर्महरू गरेर पनि यो शब्दलाई, यदि सत्संगका शब्दहरूलाई एकाग्र गरेर बाहिर कर्म गर्दै अनि सत्संगका शब्दहरूलाई सुनेको छौँ भनेदेखि हाम्रो त्यो सत्संग हामीलाई के हुन्छ भन्दाखेरि सुलभ भयो, अनि त्यो सत्संगद्वारा हाम्रो जीवन धन्य बन्न सक्दछ। र यो सत्संग बडे भाग्य पाइए सत्संगा, बिनही प्रयास हो त भवभंगा। हाम्रो शास्त्रले भनिरहेको छ, सत्संग ठुलो भाग्यले प्राप्त हुन्छ। जन्म जन्मको पुण्यको पुंजी जब एकत्रित हुन्छ, समयका महान पुरुषको जब भक्तमाथि कृपा हुन्छ, तब उसलाई सत्संग अनि सन्त समाज प्राप्त हुन्छ। जब उसले जीवनमा सन्त समाजलाई प्राप्त गर्दछ, सत्संगलाई प्राप्त गर्दछ, हृदयद्वारा सत्संगलाई श्रवण गर्दछ भनेदेखि के हुन्छ त भन्दाखेरि बिनाही प्रयास हो त भवभंगा। यो संसार रूपी भवसागर तर्नको लागि आज मानव समाजले विभिन्न प्रकारका कर्महरू गरिरहेका छन्। भागवत लगाउँदछन् र व्रत राख्दछन्, तीर्थ जाँदछन् र विभिन्न प्रकारका दान पुण्यहरू गर्दछन्। किन भन्दाखेरि संसार रूपी भवसागर तर्नको निम्ति। तर जीवनमा जब व्यक्तिलाई सत्संग प्राप्त हुन्छ, सत्संगलाई प्राप्त गरेर श्री गुरु महाराज जी को असीम अनुकंपा दयाद्वारा जब उसले अध्यात्म ज्ञानलाई प्राप्त गर्दछ अनि उसले ध्यान साधनाहरू गर्न लाग्दछ, त उसले ती विभिन्न प्रकारका कर्महरू गर्नै पर्दैन। ऊ सजिलो प्रकारले संसार रूपी भवसागर तर्न सक्छ भनेर यसरी हाम्रो ग्रन्थ र सन्तले एक मुख भएर बताइरहनु भएको छ। अहिले भर्खरै मात्रमा हामीले अत्यन्तै सुन्दर भजनलाई श्रवण गरिरहेका थियौं। राम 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 जपौँ न रामको नाम, रबाट राम्रो मबाट महान गरौँ न एक काम। र हेर्नुहोस्, भित्रको श्वास भित्रै हुन्छ पनि यो जीवन चट्टै, बाहिरको श्वास बाहिरै हुन्छ पनि यो जीवन चट्टै। यस्तो कस्तो जिन्दगीमा नाम जपौँ झट्टै, जिन्दगी त सिसा रहेछ फुटन सक्छ पट्टै।
भजनले यति सुन्दर ढङ्गमा हाम्रो यो नश्वर जीवनको बारेमा सम्झाइरहेको छ। हे मानव, यो भजनलाई सुनेर तिमी सम्झिने प्रयास गर। यो जीवन नश्वर जीवन हो, क्षणभङ्गुर जीवन हो, यसको केही पनि भरोसा छैन र यो जीवन फेरि पनि हाम्रो शास्त्र र सन्तले भन्नुहुन्छ अत्यन्तै महान हो भनेर। बडे भाग्य मानुष तन पावा, ठुलो भाग्यले मान्छेको जीवन पाइन्छ भनेर सन्तले भन्नुहुन्छ। किन? क्षणभङ्गुर जीवन छ, नश्वर जीवन छ, नासेर जान्छ र फेरि पनि सन्तले भन्दै हुनुहुन्छ यो जीवन अत्यन्तै महान छ भनेर। र यो यस्तो महान जीवनमा हामीहरूलाई बनाउने वाला जो परमपिता परमात्मा छ, जो कर्तार छ, यो संसारलाई बनाउने वाला जो कारिगर छ, उसलाई हामीले जान्न सक्दछौँ। नर्तन पाए के यतन कर ऐसा जिससे वह करतार मिले, ऐसी उत्तम योनि पदार्थ फिर नहीं बारंबार मिले। 2 दिन जग में जीना है, इतने में क्यों इतराते हो, मेरी काया मेरी माया शोर मचाते जाते हो। सन्तले भन्दै हुनुहुन्छ नर्तन पाए के यतन कर ऐसा। आज हामीले मनुष्य जीवनलाई प्राप्त गरेर संसारमा भौतिक जगतमा यो जिउनको लागि संसारमा हिँड्न डुल्न खाना बस्नको लागि कति प्रकारका यतनहरू गरिरहेका छौँ। तर त्यो यतन गर्दा गर्दै पनि हामीले संसारमा कमाएको जमाएको धन सम्पत्ति संसाधन, हाम्रा इष्ट मित्र बन्धु बान्धवहरू सबै नै यही छुट्ने छ। केही पनि हाम्रो साथमा जाँदैन। घर की नारी को कहाँ तन की नारी संग न देही। घरको नारी त टाढोको कुरा हो, शरीरको नारीले पनि तिमीलाई साथ दिँदैन, शरीर पनि यही छुट्ने छ। त्यसै कारणले गर्दाखेरि यो नर्तनलाई प्राप्त गरेर हे मानव यस्तो यतन गर, यस्तो कार्य गर जसले यो यस्तो सुन्दर संसार बनाउने वाला कर्तारलाई तिमी प्राप्त गर्न सक्षम हौ भनेर यसरी हामीलाई यो बोलले सम्झाउँदैछ। नर्तन पाए के यतन कर ऐसा जिससे वह कर्तार मिले, ऐसी उत्तम योनि पदार्थ। यस्तो उत्तम योनि, महान योनि फेरि हामीलाई बारम्बार मिल्ने वाला छैन। डुब्दै गर्भ र कुम्भी पाकहरूमा हरदम उभिन्डो मुख, भोग्दै कीट पतंग पक्षी पशुका 84 लाखौं दुख। अहिले बल्ल मानुष भइकन यहाँ जन्मी रहेछु हरे, यही बेला केही पुरुषार्थ नगरे पर्नेछ धोका भरे। हाम्रो सन्तहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि हे मानव, यो जीवन त नश्वर हो अनि के मर्छ भन्दाखेरि यो शरीर मर्छ। यो शरीर भित्र जुन आत्मा छ, चेतन शक्ति छ, जसले तिमी हिँड्न सकिरहेको छौ, डुल्न सकिरहेको छौ, बोल्न सकिरहेको छौ, त्यो शक्ति के छ भन्दाखेरि अजर छ, अमर छ, अविनाशी छ र उसको कुनै पनि कालमा नाश हुँदैन। भगवान श्री कृष्णले अर्जुनलाई गीतामा सम्झाउनुहुन्छ कि यो आत्मा यस्तो अजर अमर अविनाशी छ। नैनन छिदन्ति शास्त्राणि नैनन दहति पावक, न चैनम कलेदन तापो न शोषति मारुत। हाम्रो शरीर हेर्नुहोस्, यो शरीरमा हामी सब्जी सुधार्न बसेको हुन्छौँ। अब सब्जी सुधार्न बसेको बेलामा हाम्रो मनिराम भने चाहिँ डुल्न गयो भने र हाम्रो मन चाहिँ त्यहाँ सब्जी सुधार्दै गरेको ठाउँमा छैन भनेदेखि हामी चुलेसी लिएर बसेको छौँ, हामी छुरी लिएर बसेको छौँ,
केही पनि चिज लिएर हामी सब्जी सुधार्दैछौँ भन्दा सब्जी सुधार्नुभन्दा हाम्रो हात पहिले सुधारिन्छ, होइन? शरीर त काटिने रहेछ नि अस्त्र शस्त्रले, तर आत्मा अस्त्र शस्त्रले काटिँदैन रे। हामी खाना बनाउँदैछौँ, हामीहरूले दाउराको आगो बालेर खाना बनाउँदैछौँ चुलोमा भने त्यहाँ दाउरा ठोसेर भित्र चुलोमा हाल्नु पर्यो भनेर दाउरालाई यसो ठोसठास पार्दाखेरि त्यो दाउरा भित्रभित्रै जलेको छ भनेदेखि यसो समाउँदाखेरि अघि हाम्रो हात के अरे जल्छ, होइन? अब अग्निले आगोले त शरीरलाई त जलाइदिन्छ र हावाले यो शरीरलाई सुकाइदिन्छ, पानीले गलाइदिन्छ, तर त्यो आत्मा चाहिँ यस्तो अजर अमर अविनाशी छ, न उसलाई आगोले गलाउन सक्छ, न अस्त्र शस्त्रले काट्न सक्छ, जलाउन सक्छ, न अस्त्र शस्त्रले काट्न सक्छ, न पानीले गलाउन सक्छ, न हावाले नै सुकाउन सक्दछ। अजर छ, अमर छ, अविनाशी छ। र त्यस्तो आत्मा शक्तिलाई हामीहरूले जानेर आफ्नो जीवनलाई धन्य धन्य बनाउन सक्दछौँ। हामीहरूलाई डाक्टर साहबले सम्झाउँदै हुनुहुन्थ्यो, हामीहरूले जस्तै त्यो गाउँको 13 जना साथीहरू मित्रहरू थिए, घुम्नु गएको थिए र कमाइ गर्नु गएको थिए र आफ्नो मित्रलाई उनीहरूले भुलेको थिए। त्यस्तै हामीले त्यो हाम्रो जुन आत्मा जुन मित्र छ र त्यो आत्मालाई हामीहरूले नजान्नको कारणले गर्दाखेरि आज संसारमा हामी के छौँ भन्दाखेरि दुखी छौँ, अशान्ति छौँ। अनि यो मनको कारणले गर्दाखेरि हेर्नुहोस्, सन्त सम्झाउनुहुन्छ, मन ही मनुष्याणाम कारणम बन्द मोक्ष यो। मनकै कारणले गर्दाखेरि आज हामी विभिन्न भक्तहरूका विभिन्न सन्तहरूका उदाहरण महिमा गाउँदछौँ, सुन्दछौँ, होइन? सुर, तुलसी, मीरा, कबीरा, ध्रुव, प्रहलाद, होइन, विलनी, अहिल्या, यिनीहरूका उदाहरणहरू सुन्दछौँ। र किन सुन्दछौँ भन्दाखेरि उहाँहरूले आफ्नो मनलाई विषय वासनाहरूबाट हटाएर, भौतिक संसाधनहरूबाट हटाएर उहाँले त्यो सत्य कुरोमा, त्यो परमात्माको पवित्र नाममा, जसलाई हाम्रो सन्तहरूले के भन्नुहुन्छ भन्दाखेरि अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यस संकल्प मात्र न सर्व पाप परिमज्जते भनेर भन्नुहुन्छ। त्यो नाममा ती भक्तजनहरूले आफ्नो मनलाई लगाएको कारणले गर्दाखेरि उहाँहरू आज के हुनुहुन्छ भन्दाखेरि सो शरीरद्वारा नभएर पनि नामद्वारा अजर हुनुहुन्छ, अमर हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। मनकै कारणले गर्दाखेरि अब त्यही मनलाई हेर्नुहोस्, दुष्टजनहरूले संसारमा र उनीहरूले नहुने कार्यमा लगाएको कारणले गर्दाखेरि आज रामको हर घरमा के हुन्छ भन्दाखेरि पूजा हुन्छ, रावणको हर साल के हुन्छ भन्दाखेरि पुतला जल्दछ। आज हर घरका आमा बुवाले, माता पिताहरूले आफ्नो छोराको नाम कृष्ण राख्नुहुन्छ, कंस कसैले पनि राख्नु हुँदैन। र हर आमा बुवाले अर्जुन, युधिष्ठिर, होइन, सहदेव नाम राख्नुहुन्छ, तर दुर्योधन, दुशासन कसैले पनि राख्नु हुँदैन। किन भन्दाखेरि उनीहरूले आफ्नो मनलाई के गरे भन्दाखेरि विषय वासनामा लगाइदिए। त्यस कारणले गर्दाखेरि आज उनीहरू के छन् भन्दाखेरि उनीहरूको नाम पनि संसारमा कसैले लिन चाहँदैन। र सन्तले भन्नुहुन्छ, हे मानव मन ही मनुष्याणाम, यो मनकै कारणले गर्दाखेरि मान्छेले मोक्ष गतिलाई प्राप्त गर्न सक्छ। मनकै कारणले गर्दाखेरि मानव महान बन्न सक्छ, मानवदेखि महामानव बन्न सक्छ, देवता बन्न सक्छ। तर मनकै कारणले गर्दाखेरि मान्छे अधोगतिमा जान्छ अनि त्यो राक्षस पनि बन्न सक्छ। यो मनलाई तिमी कहाँ लगाउने? कबीर साहबले भन्नुहुन्छ, कबीरा मन तो एक है भावे जहाँ को लगाए, चाहे विषय में लगाए चाहे भक्ति कमाए। कबीर साहबले भन्नुहुन्छ मन त एउटा छ, हैन? अब यो एउटा मनलाई तिमी विषय संसारमा लगाउँछौ या परमात्माको भक्तिमा लगाउँछौ या ईश्वरको भक्तिमा लगाउँछौ?
कहाँ लगाउँछौ, यो तिम्रो इच्छाको कुरा हो। राजा हेर्नुहोस्, हामीहरूले आफ्नो मनलाई कहाँ लगाउनु पर्ने श्री गुरु महाराजजीले हामीहरूलाई त्यो विद्या हामीलाई दिनुभएको छ। करसे कर्म करो विधि नाना, मन रखो जहाँ कृपा निधाना। हे मानव, यस संसारमा जिउनको लागि विभिन्न प्रकारका संसारका कर्महरू पनि गर्नु पर्दछ, तर ती कर्म तिमी करद्वारा गर। संसारका कर्म गर्दाखेरि तिम्रो मन पनि त्यही लगाउने होइन। मनलाई कहाँ लगाउने भन्दाखेरि कृपा निधान होइन, जहाँ परमपिता परमात्मा बसेर यो शरीरलाई चेतन गराउने वाला जुन आत्मा शक्ति छ र जुन प्राणवायु छ, त्यो प्राणवायुलाई हाम्रो जीवनमा र यो जीवनका प्रत्येक श्वासमा तल र माथि गराइरहनु भएको छ। त्यो कृपा निधान त्यो परमात्मामा तिमीले आफ्नो मनलाई लगाऊ। के थाहा, भित्रको श्वास भित्रै हुन्छ पनि यो जीवन चट्टै। हामीहरूले आफैले आफ्नो श्वास फेरेको छौँ र होइन, हामीहरूले तल माथि श्वास गरेका छौँ। कसै व्यक्तिले श्वासलाई आफै तल माथि गर्दै हुनुहुन्छ भनेदेखि भन्नुहोस्, हात उठाउनु होइन। हामीले आफै यो श्वासलाई तल माथि गराउन सक्ने भएदेखि हामी किन मर्थ्यौँ र? कोही मानव मर्नै चाहँदैन। आज मानव यस्तो शिथिल अवस्थामा, जीर्ण शीर्ण अवस्थामा पुगिरहेको हुन्छ, आफै हिँड्न डुल्न बोल्न चल्न खान सक्दैन, तर पनि उसलाई संसारमा जिउने आशा हुन्छ। मान्छेलाई मर्ने त इच्छै हुँदैन होइन, तर इच्छा नहुँदा नचाहँदै पनि हामीहरूले मर्नुपर्छ होइन। भनेदेखि हेर्नुहोस्, यो श्वास हामीहरूले आफै चलाएका छैन, यो श्वासलाई चलाउने वाला नै त्यो परमपिता परमात्मा हो। त्यही नामको शक्तिको कारणले गर्दाखेरि र यो हाम्रो प्राणवायु भित्र बाहिर गरिरहेको छ। कुन दिन परमात्माले त्यो भित्रको अब प्राणवायुलाई भित्रै छोडिदिनु भयो भनेदेखि हाम्रो जीवन लीला समाप्त भयो। बाहिर निस्केको प्राणवायुलाई बाहिरै छोडिदिनु भयो भनेदेखि पनि हाम्रो जीवन लीला समाप्त भयो। यो शरीर त सिसा जस्तो नै रहेछ नि। शरीर त्यो सिसा टुटेपछि अनि त्यो एकदम केही काममा आउँदैन, त्यस्तै हाम्रो शरीर पनि आत्मशक्ति निस्केपछि केही पनि काममा आउँदैन। र यो जीवनको महिमालाई तिमी बुझ मानव। यस्तो जीवन क्षणभङ्गुर जीवन त तिमीले प्राप्त गरेको छौ, तर कति महान जीवन होइन। र देवी देवताहरूले पनि यो जीवनको लागि, यो शरीरको लागि, मानव जीवनको लागि याचना गरिरहनु भएको छ। सुर दुर्लभ सदग्रन्थ न गावा, देवी देवताहरूलाई पनि यो जीवन दुर्लभ छ। हे प्रभु, हामीलाई पनि मनुष्य जीवन दिनुहोस् भनेर उहाँहरूले पनि याचना गरिरहनु भएको छ। र यति महान जीवन हामीले प्राप्त गरेका रहेछौँ, तर यो जीवनको महत्त्व कतिखेर छ भन्दाखेरि साधन धाम मोक्ष कर द्वारा पाएन जेही परलोक सवारा। यदि तिमीले त्यो आत्मज्ञान तत्त्वज्ञानलाई प्राप्त गरेर भगवानको त्यो गुप्त नामलाई जानेर साधना गर्यौ भनेदेखि, उपासना गर्यौ भनेदेखि यो जीवन एउटा मोक्षको दरवाजा हो, दैलो हो। अनि तिमीले मोक्ष गतिलाई प्राप्त गर्न सक्छौ यदि तिमीले त्यो साधना गर्यौ न, त्यो आत्मज्ञान तत्त्वज्ञानलाई जानेर परमात्माको गुप्त नामलाई जानेर उपासना गर्यौ न भनेदेखि फेरि के हो भन्दाखेरि यो 84 जाने पनि दैलो हो होइन। अघि हामीले सुन्दै थियौँ नि, डुब्दै गर्भ र कुम्भी पाकहरूमा। र हेर्नुहोस्, हामीहरू कहिले हाम्रो आत्मा अब बिरालोमा गयो होला, कहिले कुकुरमा गयो होला, कहिले फ्याउरोमा गयो होला, कहिले सर्पको जुनीमा गयो होला, कहिले माछाको, कहिले कुखुराको, कहिले बाख्राको जुनीमा गयो होला। डुब्दै गर्भ र कुम्भी पाकहरूमा जुन पनि जुनीमा गयो ऊ आमाको गर्भमा गएर अनि त्यहाँ त्यो गर्भको दुःख कष्टहरूलाई सहेर अनि उसले जन्म लियो। र हजुरले सुन्नुहुन्छ कि यस्तो जीवनलाई अब त्यस्तो ठाउँमा गएर अनि यो जीवात्माले यस्तो महान जीवनलाई प्राप्त गरेको छ। यही बेला केही पुरुषार्थ नगरे, अहिले केही हामीहरूले पुण्यको कार्य नगरे, यो आत्मा उत्थानको कार्य नगरे फेरि हामीलाई पछि पछुते हुनेछ, पछि हामीलाई फेरि धोका हुनेछ भनेर यसरी सन्तहरूले बारम्बार सम्झाउने गर्नुहुन्छ। र हेर्नुहोस्, हामीले परमपिता परमात्माको भक्ति सबैजना व्यक्तिहरूले, कति व्यक्तिले भन्दछन् अरे भक्ति त चौथा अवस्थामा गएर गर्ने हो भनेर।
र हेर्नुहोस् अहिले जवानीमा बालापनमा त परमात्माको भक्ति गर्ने होइन, अहिले त संसारको सबै कार्यहरू गर्ने होइन, संसारमा रमाउने डुल्ने घुम्ने होइन, सबै संसारको कार्य सकेपछि चौथा अवस्थामा गएर परमात्माको भक्ति गर्ने हो भनेर भन्दछ। तर सन्त भन्नुहुन्छ चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदै आयु रहँदै बरकत छँदै गातमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। हाम्रो सन्तले भन्नुहुन्छ कि चङ्गा चित्त छँदै होइन। अब बुढेसकाल लागेपछि त के हुन्छ भन्दाखेरि बिर्सिने व्यथा लाग्छ होइन। अहिले भनेको कुरा पनि बिर्सिन्छौँ होइन, थाहै हुँदैन। अनि त्यतिखेर गएर परमात्माको भक्ति कसरी गर्ने होइन, त्यतिखेर सत्सङ्ग सुनेर अनि कसरी सेवा गर्ने, कसरी ध्यान गर्ने बुढेसकालमा गएर होइन। र सन्तले भन्नुहुन्छ बुढेसकालमा होइन, तिमी बालापनदेखि नै तिम्रो के अरे चित्त त्यही जुन तिम्रो के अरे अब एउटा स्मरण शक्ति छ, त्यो स्मरण शक्ति त्यो बिर्सिने नहुँदाखेरि नै तिमीले चाहिँ त्यो परमात्माको नामलाई जानेर त्यसको स्मरण गर होइन। चङ्गा चित्त छँदै उमेर रहँदै, उमेर छँदै होइन, पैसा छँदै हातमा, भक्ति गर्नको लागि पनि पैसाको आवश्यकता पर्दछ। अब हामी यहाँ कति टाढा टाढाबाट आयौँ, भक्ति गर्न पैसा चाहिँदो रहेछ भन्यो भने यहाँ टाढा टाढा आयौँ नि, हामी बिना संसाधन त आयौँ न। कोही हामी आफ्नो के अरे अब मोटरसाइकल लिएर आयौँ, कोही स्कुटी लिएर आयौँ, कोही कार गाडी लिएर आयौँ, कोही ठुलो गाडीमा आयौँ होइन, कोही हामी अब त्यो लाइन बसहरूमा चढेर आयौँ यहाँ होइन। अब यहाँ आउनसम्मको लागि त हामीलाई त्यो के अरे पैसाको आवश्यकता पर्यो होइन। र अनि पैसा छँदै हातमा व्याधिले नछुँदै, यो शरीरमा रोग नलाग्दैखेरि, रोग लाग्यो भनेदेखि त हेर्नुहोस् अब कहिले घुँडा दुख्छ, अब ध्यानमा बसौँ है भने एकछिन नामको सुमिरन गरौँ भनेर बसौँ भने घुँडा दुख्छ, कट हुन्छ होइन, अनि ढाड दुख्छ, अनि त्यसपछि यता दुख्छ उता दुख्छ, भजन हुँदैन। त्यतिखेर त दुखाइको मात्रै भजन हुन्छ, ध्यान हुन्छ। र त्यस कारणले गर्दाखेरि हेर्नुहोस् व्याधिले नछुँदै बरकत छँदै गातमा तागत के अरे शरीरमा हुँदैखेरि परमात्माको भक्ति गर्न पनि तागतको आवश्यकता पर्दछ। तागत हुँदाखेरि नै अनि आग लागि घरमा भएपछि जब के अरे कोही व्यक्तिले एकदम जग्गा लियो, घर बनाउनको लागि घडेरी लियो, अनि त्यसपछि उसले घर बनायो होइन। अब घर बनाइसकेपछि पनि उसले पानीको व्यवस्था गरे, न त उसले इनार खन्यो, न त उसले ट्युबवेल नै लगायो होइन, न त त्यहाँ कुनै उसले पानीको के अरे अब जतन गर्यो। तर उसको घरमा अब आग लागि भयो नि, आग लागि भएपछि चाहिँ अब म कुवा खनेर घरको आगो निभाउँछु भन्यो भने घर डढेर खरानी हुन्छ, यता कुवा खनेर पानी निस्किँदैन होइन। र त्यस्तै सन्तले भन्नुभयो भक्ति बुढेसकालमा गएर गर्छु भन्यो भने बुढेसकालमा भक्ति हुँदैन, राम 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 भन्छु भन्यो भने पनि लाम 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 हुन्छ होइन। र भक्ति हामीहरूले एकदम बालापनदेखि नै, जस्तै हामीले ध्रुव प्रहलादको उदाहरण सुन्दछौँ, र त्यस्तै उमेरदेखि नै हामीले भक्ति गर्नुपर्ने हो। र तर हामीले जुन अवस्थामा गएर र जुन समयमा गएर साधु सन्तको सानिध्यलाई प्राप्त गऱ्यौँ, सन्त समाजलाई प्राप्त गऱ्यौँ, सत्सङ्ग सुन्यौँ, फेरि हामीले यो नसम्झ्यौँ होइन हामीले त बुढेसकालमा गएर पो ज्ञान पायौँ त, अब हामीहरूको त व्यर्थ रहेछ भनेर पनि नसम्झ्यौँ। हामी धन्य छौँ जसले पनि आत्मज्ञान तत्त्वज्ञानलाई प्राप्त गऱ्यौँ, श्री गुरु महाराजजीको कृपालाई प्राप्त गऱ्यौँ। हामी अत्यन्तै धन्य छौँ। हामी अझै ध्यान गर्ने, साधन गर्ने, सेवा गर्ने, सत्सङ्ग गर्ने हामीले प्रयत्न गरौँ होइन। र जसले आत्मज्ञान तत्त्वज्ञानलाई प्राप्त गरेको छैन र उहाँहरूले होइन हामी त वृद्ध भएछौँ, अब हामी त काम लाग्ने रहेन रहेछौँ भनेर चाहिँ नसम्झिनु होला। र जति सक्नुहुन्छ चाँडो सत्सङ्गलाई सुनेर आत्मज्ञान तत्त्वज्ञानलाई जान्ने हजुरले प्रयत्न गर्नुहोला। अघि हामीलाई डाक्टर साहबले सम्झाउँदै हुनुहुन्थ्यो जुन कुरोको लागि भगवान् कृष्णले अर्जुनलाई सम्झाउनु भयो कि तद्विधि प्रणिपातेन परिप्रश्न सेव्य उपदेक्षिन्ति ते ज्ञान ज्ञानिन तत्दर्शिन। हामी गीतालाई पाठ गरेर मात्रै नबसौँ, गीतालाई अध्ययन गरेर मात्रै नबसौँ। गीताले के भन्दैछ भन्दाखेरि हे अर्जुन तिमी सद्गुरुको शरणमा जाऊ भनेर अर्जुनलाई भनेको हो त भन्दाखेरि अर्जुनका गुरु त कृष्ण भगवान नै भन्नुभयो नि। 18 एकजनी सेनाको मध्यभागमा त्यो युद्धको मैदानमा बिचमा आत्मज्ञान तत्त्वज्ञानको बोध भगवान् श्रीकृष्णले अर्जुनलाई के अरे गराउनु भयो।
त्यो गीता अर्जुनको लागि बनेको होइन, तपाईँ र हाम्रो लागि बनेको। त्यो गीताले हामीलाई, भगवान् श्री कृष्णले हामीलाई हराउनु भएको। हे संसारका मानव, हे कलिका मानव हो, यो गीतालाई अध्ययन गरेर चाहिँ तिमी समयको तत्त्ववेत्ता महान पुरुष जसले आत्मज्ञान तत्त्वज्ञानको तिमीलाई बोध गराउन सक्दछ, तिमी भित्र भएको त्यो परम ब्रह्म, त्यो परम ज्योतिको तिमीलाई दर्शन गराउन सक्दछ। उसको शरण सानिध्यमा गएर उसको सेवा सद्भावद्वारा उसको सेवा गर। अनि तिम्रो सेवा र तिम्रो भावनालाई हेरेर जब उसको आत्मा प्रसन्न हुन्छ, तिमीलाई आत्मज्ञान तत्त्वज्ञानको बोध गराउनेछन् भनेर गीता हाम्रो लागि बनेको, अर्जुनको लागि बनेको भनेर हामी मख परेर नबसौँ। गीता हाम्रो लागि बनेको र म गीतालाई अध्ययन गर्दछु भनेर यही नै मेरो धर्म हो भनेर पनि नबसौँ। गीताले अराएको कुरालाई हामीले मान्यौँ भने, समयको तत्त्ववेत्ता महान पुरुषलाई खोजी गरेर उनको शरणमा पर्यौँ भने मात्रै हाम्रो आत्माको उत्थान हुने रहेछ भन्ने कुरालाई बुझेर र जसले पनि आत्मज्ञान तत्त्वज्ञानलाई प्राप्त गर्नुभएको छ, प्राप्त गरे भनेर पनि नबस्नु होला। अब तपाईँले आत्मज्ञानी बनिने त्यो एउटा विधिलाई तपाईँले प्राप्त गर्नुभयो। अब आत्मज्ञानी बन्ने नबन्ने तपाईँको हातमा छ। यदि तपाईँले मेडिटेसन गर्नुभयो, साधना गर्नुभयो भने तपाईँ आत्मज्ञानी बनिनुभयो होइन। डक्टरले तपाईँलाई औषधि दिन्छ, औषधि दिएर तपाईँलाई परहेज बताउँछ, यो औषधि समय समयमा खानु, अनि तिमीले परहेज पनि गर्नु भनेर औषधि लगेर समय समयमा त खाए, परहेज गरिन भने पनि बिरामी जाति भएन, परहेज गरे औषधि सेवन गरिन भने पनि बिरामी जाति भएन। र सद्गुरु रूपी डक्टरले हामीलाई यो आत्मज्ञान रूपी औषधि दिनुभएको छ, नाम रूपी औषधि दिनुभएको छ, साथमा परहेज पनि बताउनु भएको छ। र हामीहरूले परहेजको साथमा औषधिलाई सेवन गऱ्यौँ भने अनि हामी के हुन्छ भन्दाखेरि यो मोहमाया रूपी रोगदेखि निर्मूल भएर हामी परमपिता परमात्माको अनन्य भक्त, ध्रुव, प्रहलाद, सुर, तुलसी, कबीरा जस्तो भक्त हामी बन्न सक्छौँ।